नेपालमा आज 279 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 4364 पुग्यो। निको हुनेको संख्या 674। पछिल्लो 24 घण्टामा 4414 वटा नमुना पीसीआर विधिबाट परीक्षण। पछिल्लो 24 घण्टामा 90 जना डिस्चार्ज। संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 674। देशभरका अस्पताल र क्वारेन्टिनका आइसोलेसनमा 3675 जना। क्वारेन्टिनमा बस्नेको संख्या 1,72,266। अहिले कोरोना नियन्त्रण तथा उपचारमा खर्च भएको 10 अर्ब रुपियाँको हिसाब खोज्ने बेला नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जेमा पनि अनियमितता देख्ने प्रवृत्ति रहेको प्रधानमन्त्री ओलीको धारणा। तथ्यका आधारमा बोल्न सांसदहरूलाई आग्रह। कोरोना नियन्त्रणमा अधिकतम उपलब्धि हासिल गरेको प्रधानमन्त्रीको दाबी। भैँसी व्यापारीको प्रसङ्ग उल्लेख गर्दै सरकारका राम्रा कामभन्दा अन्यत्र ध्यान केन्द्रित गराउने प्रयास भएको गुनासो। कोरोनाकै कारण नेपालमा कसैको पनि मृत्यु नभएको प्रधानमन्त्री ओलीको दाबी। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप कोरोनाबाट मृत्यु भएको मान्नु परेको गुनासो। राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी भएको प्रधानमन्त्री ओलीको टिप्पणी। पछिल्लो समय ससाना विषयमा पनि मर्यादित संस्थामाथि आक्रमण हुने गरेको आरोप। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालबारे दिएको अभिव्यक्ति निन्दनीय रहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल कुनै पनि मुलुकसँग नहेपिने भन्दै प्रधानमन्त्री ओलीले दिए आदित्यनाथलाई नेपाललाई नधम्क्याउन चेतावनी। अतिक्रमित भूमि फिर्ता गर्ने कुरा आम नेपालीको साझा विषय भएको प्रधानमन्त्रीको भनाई। यसलाई सत्तारूढ दलले मात्रै जसको विषय बनाएको आरोपको खण्डन। कोरोना नियन्त्रणमा प्रदेश र स्थानीय तहको काम गराई असाधारण रहेकोले शङ्काको दृष्टिले नहेर्न प्रधानमन्त्रीको आग्रह। महामारीको सङ्कटमा कसैले भ्रष्टाचार गरेको पाइए सरकारले कानुनी कारबाही गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। पछिल्लो समय भ्रष्टाचारमा संलग्न जोसुकैलाई पनि कारबाही हुने गरेको, तर पहिला त्यसो नहुने भन्दै प्रतिपक्षी दलप्रति प्रधानमन्त्रीको व्यङ्ग्य। बजेट कोरोना नियन्त्रण, रोकथाम र उपचार लगायत स्वास्थ्य क्षेत्रमा नै केन्द्रित भएको प्रधानमन्त्री ओलीद्वारा स्पष्ट। क्वारेन्टिन मापदण्ड अनुरूप भए नभएको अनुगमन गर्न पठाइएको र मापदण्ड नपुगेकाहरूको सुधार गर्दै लगिने प्रतिबद्धता। नेपाल फर्कनै पर्ने व्यक्तिलाई ल्याउने व्यवस्था मिलाइएकाले सबैलाई क्रमैसँग ल्याइने प्रधानमन्त्रीद्वारा जानकारी। कोरोना भाइरस सबैको साझा शत्रु भएकाले यसको नियन्त्रणका लागि भएका कार्यका बारेमा आएका आलोचनालाई आफूले सकारात्मक रूपमा लिएको भनाई। बजेट प्रस्तुत गर्नु अघि नै करका विषय चुहाएको आरोप खेपेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दिए आफूले कर नचुहाएको स्पष्टीकरण। कुनै पनि व्यावसायिक घरानाको प्रभावमा परि कर बढाएको भन्ने आरोपको अर्थमन्त्री खतिवडाद्वारा खण्डन। करको चुहावट गरी विद्युतीय गाडी छुटाइएको भन्दै अर्थ मन्त्रालयको व्यावसायिकता र व्यक्तिको चरित्रसँग जोडेर भ्रामक कुरा नगर्न आग्रह। संसद एमसीसी र चकलेटमय बनेको अर्थमन्त्रीको गुनासो। यस्तो बहस जरुरी नरहेको भनाई। प्रतिनिधि सभाद्वारा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गरेको विनियोजन विधेयक 2077 बहुमतले पारित। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विनियोजन विधेयकमाथि राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत। राष्ट्रिय अखण्डता र सार्वभौमिकता विरोधी अभिव्यक्ति दिँदै आएकी जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीद्वारा नयाँ नक्सालाई नेपालको निशान छापमा समेट्न सरकारले ल्याएको विधेयकमाथि संशोधन दर्ता। संशोधन दर्ता फिर्ता लिन गिरीलाई जनता समाजवादी पार्टीको निर्देशन। फिर्ता नलिए कारबाही गरिने। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण।
कोरोना महामारी नियन्त्रण गर्न सरकार असफल भएको कांग्रेसको ठहर, सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप। कोरोना महामारीले पार्ने अल्पकालीन र दीर्घकालीन समस्याको विषयमा प्रधानमन्त्री केपी ओलीलाई कांग्रेसले बुझायो ध्यानाकर्षण पत्र। सरकारले अग्रपंक्तिमा रहेर काम गर्नेहरूका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउन नसकेको, क्वारेन्टिनको उचित व्यवस्थापन गर्न नसकेको र उचित ढङ्गले परीक्षण नभएको कांग्रेसको आरोप। सरकारले अस्पतालको गुणस्तर सुधार गर्न र मापदण्ड अनुसार आइसोलेसनको व्यवस्था गर्न नसकेको विषयमा कांग्रेसले गरायो ध्यानाकर्षण। कोरोना नियन्त्रणका लागि प्राप्त सुझावलाई कार्यान्वयन गर्ने प्रधानमन्त्रीको आश्वासन। कालीकोटको नरहरिनाथ गाउँपालिका 1 लालीघाटबाट क्वारेन्टिनमा जाँदै गरेका यात्रु बोकेको टिपर कर्णाली नदीमा खसेर दुर्घटना हुँदा 2 जनाको मृत्यु। ना 8ख5133 नम्बरको टिपर कर्णाली कोरिडोरबाट नदीमा खस्दा राजकोट नगरपालिका 2 का 21 वर्षीय थम्की सार्की र 23 वर्षीय शर्मिला सार्कीको मृत्यु। दुर्घटनापछि 33 जना यात्रुको कर्णाली नदीबाट उद्धार, घाइते भएकाको जिल्ला अस्पताल कालीकोटमा उपचार जारी। व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै साना व्यवसायीहरू प्रदर्शनमा उत्रिए। लामो समय बन्द हुँदा आर्थिक समस्या बढेको र चुलो समेत निभ्ने अवस्थामा पुगेको भन्दै पसल खोल्न पाउनुपर्ने माग सहित सरकार विरुद्ध प्रदर्शन। आफूहरू घर भाडा, बैंक तथा वित्तीय संस्थाको ब्याज र कर तिर्न सक्ने अवस्थामा नरहेकाले व्यवसाय सुचारू गर्न दिनुपर्ने माग। सरकारले लकडाउनको मोडालिटी परिवर्तन नगर्ने र राहत प्याकेजको सुविधा पनि नदिएकाले आफूहरू समस्यामा परेको व्यापारीको भनाई। प्रदेश 1 मा आज 14 जना कोरोना संक्रमित थपिए। मोरङमा 8, झापामा 5 र उदयपुरमा 1 जना महिलामा कोरोना संक्रमण पुष्टि। प्रदेश 2 मा पछिल्लो 24 घण्टामा 196 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि। रौतहटमा 68, महोत्तरीमा 44, सर्लाहीमा 43, धनुषामा 22, सिराहामा 13, बारामा 8 र सप्तरीमा 6 जनामा संक्रमण पुष्टि। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा आज बाराका थप 8 जनामा कोरोना संक्रमण पुष्टि। भारतका विभिन्न शहरबाट फर्केर नगरपालिकाको कंकालिनी माई मावि स्थित क्वारेन्टिनमा बस्दै आएका 8 जना पुरुषमा कोरोना संक्रमण पुष्टि। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 147 पुग्यो। आज थप 3 जनामा संक्रमण पुष्टि। संक्रमण पुष्टि हुनेमा भारतबाट आएर नवलपरासीको देवचुली नगरपालिका र गैंडाकोट नगरपालिकाको क्वारेन्टिनमा रहेका 3 पुरुष। 5 नम्बर प्रदेशमा कोरोना संक्रमितको संख्या 1337 पुग्यो। आज एकै दिन प्रदेशमा 87 संक्रमित थपिए। भरतपुर स्थित प्रयोगशालामा गरिएको परीक्षणमा थप 4 जनामा कोरोना संक्रमण देखियो। नवलपरासी र चितवनका 2-2 जना संक्रमित थपिए। संक्रमण पुष्टि हुनेमा नवलपरासीको गैंडाकोट नगरपालिकाका 2 र चितवनको भरतपुर महानगरपालिका र कालिका नगरपालिकाका 1-1 जना पुरुष। पाल्पाको माथागढी गाउँपालिका 8, बहादुरपुरको क्वारेन्टिनमा बसेका थप 12 जनामा कोरोना संक्रमण पुष्टि। कर्णाली प्रदेशमा आज थप 37 जनामा कोरोना संक्रमण पुष्टि। दैलेखमा 25, सुर्खेतमा 9 र जाजरकोटमा 3 जना थपिए। सुदूरपश्चिममा आज थप 6 जनामा कोरोना पुष्टि। कैलालीका 5 र कञ्चनपुरका 1 जनामा संक्रमण देखियो। इलाका प्रहरी कार्यालयको थुनामा रहेका धनुषाको सबैला नगरपालिका 12 का 23 वर्षीय शम्भु सदाको गए राति हिरासतमै मृत्यु। हिरासतमा रहेका युवकको मृत्यु भएपछि धनुषाको सबैला इलाका प्रहरी कार्यालयमा स्थानीय बासिन्दाद्वारा तोडफोड। सदा झुन्डिएको अवस्थामा भेटिएपछि घटना शङ्कास्पद रहेको भन्दै स्थानीय बासिन्दाद्वारा बिहानैदेखि प्रदर्शन। जनशक्ति अभाव र प्रयोगशालाको क्षमता कम भएकाले देशभर सङ्कलन गरिएको स्वाब परीक्षणमा ढिलाइ।
अहिले देशका विभिन्न स्थानका 21 प्रयोगशालामा सङ्कलन गरिएका 24,000 भन्दा बढी नमुना परीक्षण गर्न बाँकी। पीसीआर परीक्षण गर्ने सबै प्रयोगशालामा भीटीएम परीक्षण किट जस्ता सामान सहज रूपमा उपलब्ध नहुँदा समस्या। स्वाब परीक्षणमा ढिलाइ हुँदा क्वारेन्टिनबाटै संक्रमण फैलने जोखिम बढ्यो। सरकार भन्छ असार 15 गतेबाट दैनिक 10,000 स्वाब परीक्षण हुन्छ। सरकारले गरेको काम चित्त बुझ्दो नभएको भन्दै युवाहरूद्वारा प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा धरना। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै आज पनि विभिन्न अभियान तथा युवाद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने माग गर्दै माइती घरमा आज पनि बृहत प्रदर्शन। बाजुराको त्रिवेणी नगरपालिकामा क्वारेन्टिनमा उपचार गर्न गएका स्वास्थ्यकर्मीमाथि कुटपिट।